पर्छ, विद्वान बन्नुपर्छ, विदुषी बन्नुपर्छ। पढे लेखेका मानिसहरूको नै संसारभरि सम्मान हुने गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी विषय नेपाली कक्षा 10 पाठ क्रिया विशेषण अव्यय वर्गभित्र पर्ने क्रिया विशेषण पद पहिचान, क्रिया विशेषण पद चिन्ने तरिका कसरी चिन्न सकिन्छ यसका बारेमा अध्ययन गर्नेछौँ। नेपाली भाषामा पद वर्ग अन्तर्गत क्रिया विशेषण महत्त्वपूर्ण छ। क्रिया विशेषण क्रियापदको विशेषता बुझाउने, विशेषणको विशेषता बुझाउने र क्रिया विशेषणकै विशेषता बुझाउने शब्दलाई क्रिया विशेषण भनिन्छ। क्रिया विशेषणले क्रियापदको विशेषता, विशेषणको विशेषता र क्रिया विशेषणकै विशेषता बुझाउने गर्दछ। वाक्यमा कहिले, कहाँ, कसरी, किन, कति जस्ता प्रश्नहरूको उत्तरका रूपमा आउने शब्द पनि क्रिया विशेषण हुन्छ। भाइ बहिनीहरू, यहाँ स्लाइडमा हेरौँ। क्रिया विशेषण क्रियापदको विशेषता, विशेषणको विशेषता र क्रिया विशेषणकै विशेषता बुझाउने शब्द क्रिया विशेषण हो। शब्द वर्गमा भाइ बहिनीहरू राम, हरि, घर, गयो यसरी छुट्टा छुट्टै शब्दहरू एक्लै एक्लै आउँदा यिनीहरू शब्द हुन्छन्। जब त्यसलाई वाक्यमा प्रयोग गरिन्छ, हरिले श्यामलाई किताब दियो, यसरी वाक्यमा प्रयोग भएर आउँदा यिनीहरू पद हुन्छन्। र शब्द वर्गमा 9वटा नाम, सर्वनाम, विशेषण, क्रियापद, क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात यिनीहरू चाहिँ शब्द वर्ग पद वर्गका अङ्गहरू हुन्। त्यसमध्ये आज हामी अविकारी वर्ग अन्तर्गत अव्ययभित्र पर्ने क्रिया विशेषण लिङ्ग, वचन, पुरुष, आदर, काल, पक्ष, भावका आधारमा रूप परिवर्तन नहुने अविकारी शब्दका रूपमा क्रिया विशेषणलाई बुझिन्छ। र यही अविकारी शब्द क्रिया विशेषण वाक्यमा आउँदा कसरी आउँछ, कस्तो कस्तो अवस्थामा आउँछ, अनि वाक्यमा त्यसलाई कसरी पहिचान गर्ने र क्रिया विशेषण शब्द यो हो भनेर कसरी थाहा पाउने, आजको कक्षामा हामी यसै विषयसँग सम्बन्धित भएर छलफल गर्नेछौँ। अब क्रिया विशेषण, पहिला म भाइ बहिनीहरूलाई एउटा सानो अनुच्छेद पढेर सुनाउँछु। एउटा विद्यालय थियो, त्यहाँ धेरै विद्यार्थीहरू पढ्थे। यताउता, वरपर, तल माथि सबैतिरबाट विद्यार्थीहरू भेला भएका थिए। एक दिन त्यहाँ विद्यालय निरीक्षक टुप्लुक्क आइपुगे। प्रधानाध्यापकले मुसुक्क हाँसी स्वागत गरे। विद्यालय निरीक्षक कक्षा हेर्न गए। प्रधानाध्यापक पनि पछि पछि गए। विद्यालय निरीक्षक अगाडि उभिए, प्रधानाध्यापक पछाडि गएर बसे। विद्यार्थीहरू शान्त भएर बसे। विद्यालय निरीक्षकले एकजना विद्यार्थीलाई उठाएर सोधे, ल झट्ट भन त, राजा जनकको शिवधनुष कसले भाँच्यो? एउटा विद्यार्थीले आत्तिँदै भन्यो, मलाई त थाहा छैन सर, मैले त छोएको पनि छैन। उत्तर सुनेर निरीक्षक छक्क परे र प्रधानाध्यापकतिर फर्केर सोधे, ल सर, विद्यार्थीलाई त शिवधनुष कसले भाँच्यो भन्ने कुरा पनि थाहा रहेनछ। यसको उत्तर तपाईले नै भनिदिएर यिनीहरूलाई ढुक्क पारिदिनु पर्यो।
भाइ बहिनीहरू, मैले एउटा अनुच्छेद भाइ बहिनीहरूलाई सुनाएँ र यो अनुच्छेदमा भाइ बहिनीहरूले स्लाइडमा हेरिरहनु होला। यहाँ फरक मसी, हरियो मसीको प्रयोग गरिएका शब्दहरू क्रिया विशेषण हुन् र कस्तो कस्तो अवस्थामा आएका छन् अनुच्छेदभित्र र ती शब्दहरूले कसरी कसरी वाक्यमा आएर, वाक्यमा आउँदा, अनुच्छेदमा आउँदा कसरी कसरी क्रिया विशेषणको रूपमा काम गर्दा रहेछन्, अब त्यसको बारेमा हेरौँ। जस्तो भाइ बहिनीहरू, भर्खरै पढिएको अनुच्छेदमा त्यहाँ हरियो मसीले प्रयोग गरिएको यताउता, ओरपर, तलमाथि यिनीहरू क्रिया विशेषण हुन्। क्रिया विशेषण वाक्यमा आउँदा, वाक्यमा प्रयोग हुँदा त्यसले स्थानलाई बुझाउने काम गर्छ। त्यसैले यताउता, ओरपर, तलमाथि यिनीहरू क्रिया विशेषण हुन्। त्यस्तै अर्को हरियो मसीले प्रयोग गरिएको टुप्लुक्क आइपुगे, मुसुक्क हाँसे, टुप्लुक्क आइपुगे, यस्ता शब्दहरू पनि क्रिया विशेषण हुन्छन्। अनुकरणात्मक शब्दहरू हुन् यिनीहरू। म केही समयपछि भाइ बहिनीहरूलाई अझ धेरै उदाहरणहरू दिएर प्रश्न बनाउँछु। यसरी टुप्लुक्क, मुसुक्क, थुचुक्क, लुचुक्क हैन, यस्ता शब्दहरू पनि यी चाहिँ क्रिया विशेषणकै रूपमा प्रयोग हुन्छन्। त्यस्तै अन्य शब्दहरू हेरौँ। हाँसी, हाँसेर क्रिया विशेषण। त्यसपछि निरीक्षक कक्षा हेर्न गए, हेर्न क्रिया विशेषण। अर्को छ पछि पछि गए, पछि पछि क्रिया विशेषण। विद्यालय निरीक्षक अगाडि उभिए, अगाडि, अगाडि भन्ने शब्द, पछाडि, यस्ता शब्दहरू क्रिया विशेषणका रूपमा प्रयोग हुन्छन् वाक्यभित्र, अनुच्छेदभित्र। त्यसै गरी भएर, शान्त भएर बसे, भएर क्रिया विशेषण। त्यसै गरी विद्यार्थीलाई उठाएर सोधे, उठाएर। झट्ट हैन, यस्ता शब्दहरू। त्यसपछि सुनेर, त्यहाँ प्रयोग गरिएको जुन सुनेर, छक्क। त्यसै गरी प्रधानाध्यापकतिर फर्केर, जुन फर्केर, अनि भनिदिएर, ढुक्क, यस्ता यी शब्दहरू यहाँ अनुच्छेदमा आउँदा क्रिया विशेषणका रूपमा यसरी प्रयोग हुन्छन्। भाइ बहिनीहरू, क्रिया विशेषण शब्द, क्रिया विशेषण चिन्हको लागि महत्त्वपूर्ण हामीले बुझ्नै पर्ने कुरा भनेको तीनवटा मुख्य कुराहरू। नम्बर 1, क्रिया विशेषणले क्रियापदको विशेषता बुझाउँछ। नम्बर 2, क्रिया विशेषणले विशेषणको विशेषता बुझाउँछ। नम्बर 3, क्रिया विशेषणले क्रिया विशेषणकै पनि विशेषता बुझाउँछ। भाइ बहिनीहरूलाई म उदाहरणबाट यसलाई प्रश्न बनाउँछु। हरि सुटुक्क गयो, यो गयो क्रियापद हो, यो गयो क्रियापद हो। यो क्रियापदको विशेषता बुझाउने हुनाले यो सुटुक्क क्रियापदको विशेषता बुझाएकाले सुटुक्क क्रिया विशेषण पदमा आउँदा। त्यस्तै ऊ राम्ररी पढ्छ, पढ्छ क्रियापद, पढ्छ क्रियापदको अगाडि विशेषता बुझाउन आयो, क्रियापदको विशेषता। पढ्छ क्रियापद हो। वाक्यमा वाक्य टुङ्ग्याउन आउने शब्दहरू क्रियापद हुन्। खान्छ, जान्छ, पढ्छ, हिँड्छ, लेख्छ, नाच्छ, रमाउँछ, वाक्य टुङ्ग्याउने। राम घर गयो, गयो क्रियापद। उसले मलाई राम्रा राम्रा सल्लाह दियो, दियो क्रियापद। त्यस्तो वाक्य टुङ्ग्याउन सक्ने, एउटा निश्चित अर्थ प्रदान गर्न सक्ने शब्द क्रियापद हो। र यो क्रियापद गयो, जान्छ, पढ्छ, हिँड्यो, लेख्छ, नाच्छ, रमाउँछ, यस्ता शब्दहरूको
यस्ता शब्दहरूको विशेषता बुझाउने, क्रियापदको विशेषता बुझाउने शब्द क्रिया विशेषण हुन्छ प्रयोगका रूपमा। अघि हामीले अनुच्छेदमा पनि यस्ता शब्दहरू हेर्यौं। यसरी क्रियापदको विशेषता बुझाउने शब्द क्रिया विशेषण। अब अर्को उदाहरण हेरौं। धेरै मोटो मान्छे आयो। यो वाक्यमा धेरै मोटो मान्छे आयो, आयो क्रियापद छँदैछ। अब मोटो मान्छेमा मोटो विशेषण मान्छे नाम, नाम र सर्वनामको विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। कालो कपाल कालो विशेषण, रातो रिबन रातो विशेषण, अनि अमिलो अचार अमिलो विशेषण, पिरो खुर्सानी पिरो विशेषण। नाम वा सर्वनामको विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। अब त्यो विशेषणको पनि विशेषता बुझाउने शब्द क्रिया विशेषण हुन्छ। मोटो मान्छे आयो, ए मोटो घाटो मान्छे आयो। मोटो मान्छे आयो, कस्तो मोटो त भन्दा धेरै मोटो, हैन 150-200 केजीसम्मको, त्यस्तो धेरै मोटो मान्छे आयो भन्दा यो मोटो विशेषण मान्छे नाम कस्तो मोटो त भन्दा धेरै मोटो विशेषणको पनि विशेषता बुझाउँदाखेरि यो ठाउँमा आउने विशेषणको विशेषता बुझाउन आउने शब्द क्रिया विशेषण हुन्छ। मैले के कुरामा ध्यान दिइरहेको छु विद्यार्थी भाइ बहिनीहरू, विशेषणको विशेषता बुझाउन आउने शब्द क्रिया विशेषण हुन्छ। मोटो मान्छे धेरै मोटो, मोटो मान्छे मोटो विशेषण, विशेषणको पनि विशेषता बुझाउन आयो क्रिया विशेषण। अर्को उदाहरण हेरौं। ज्यादै चिसो पानीले जाडो भयो। यस्तो खालको एउटा वाक्य आयो भने अब हामीले यहाँ क्रिया विशेषण शब्द पहिचान गर्दा, क्रिया विशेषण अविकारी अव्यय वर्गको शब्द पहिचान गर्दा, अब पानी नाम चिसो पानी, चिसो विशेषण कस्तो पानी चिसो पानी, नामको विशेषता विशेषण। तर अब यो विशेषणको पनि विशेषता बुझाउने काम गर्यो भने क्रिया विशेषण। अब यो जुन ज्यादै छ, यो ज्यादै चाहिँ के भयो त, अब यो ज्यादै चाहिँ क्रिया विशेषण। ज्यादै चिसो पानीले नुहाउँदा जाडो भयो भन्यो भने ज्यादै अब क्रिया विशेषण। त्यसैले भाइ बहिनीहरू हामीले सम्झिने पर्ने कुरा के आयो त, नाम सर्वनाम शब्दको विशेषता बुझाउने शब्दहरू विशेषण र त्यही विशेषणको पनि विशेषता बुझाउने शब्द क्रिया विशेषण। अघिल्लो पटकमा मैले केमा जोड दिएँ, क्रियापदको विशेषता बुझाउने शब्द क्रिया विशेषण। क्रियापदको अघिल्लो चोटि मैले उदाहरण प्रस्तुत गरेँ, क्रिया विशेषणले क्रियापदको विशेषता बुझाउँछ 1, 2 क्रिया विशेषणले विशेषणको विशेषता बुझाउँछ। अब नम्बर 3 अर्को एउटा उदाहरण हेरौं। क्रिया विशेषणले क्रियापदको विशेषता बुझाउँछ, क्रिया विशेषणले विशेषणको विशेषता बुझाउँछ। अब क्रिया विशेषणले क्रिया विशेषणकै विशेषता बुझाउँछ। जस्तो स्थान बुझाउने शब्दहरू तल माथि भित्र बाहिर अगाडि पछाडि, यस्तो स्थान बुझाउने शब्दहरू क्रिया विशेषणका रूपमा प्रयोग हुन्छन्। अब क्रिया विशेषणको पनि विशेषता बुझाउँदाखेरि तिनीहरू के हुन्छन् त, क्रिया विशेषणै हुन्छन्। जस्तै
ऊ अति माथि गयो। तल माथि यस्ता शब्दहरू त क्रिया विशेषण हुन्, स्थान बुझाउने। त्यसैले ऊ अति माथि गयो, 20 तला 30 तला 40 तला कति माथि गयो भन्ने अर्थमा। त्यसैले क्रिया विशेषण माथि क्रिया विशेषण हो। क्रिया विशेषण शब्दमा क्रिया विशेषण शब्दको क्रिया विशेषण शब्दले नै क्रिया विशेषण हो माथि, क्रिया विशेषण शब्दको पनि विशेषता बुझायो, फेरि क्रिया विशेषण नै। त्यसैले ऊ अति माथि गयो, क्रिया विशेषण। त्यसैले भाइ बहिनीहरू, हामीले मुख्य गरी क्रिया विशेषण शब्द पहिचान गर्दा तीनवटा कुरा। 1, क्रियापदको विशेषता बुझाउने शब्द, क्रियापदको विशेषता बुझाउने शब्द क्रिया विशेषण। नम्बर 2, विशेषणको विशेषता बुझाउने शब्द क्रिया विशेषण। विशेषणको विशेषता बुझाए पनि क्रिया विशेषण हुन्छ, क्रियापदको विशेषता बुझाए पनि क्रिया विशेषण हुन्छ, र क्रिया विशेषणकै विशेषता बुझाउँदा पनि क्रिया विशेषण हुन्छ। आफ्नै वर्गको पनि विशेषता बुझाउँछ, क्रिया विशेषणले क्रिया विशेषणकै विशेषता बुझाउँछ। उदाहरण, ऊ अति माथि गयो। यसरी हामीले क्रिया विशेषण पहिचान गर्न सक्छौं। त्यस्तै अघिको अनुच्छेदमा भाइ बहिनीहरू त्यहाँ मुसुक्क, हैन, टुसुक्क यस्ता शब्दहरू आएका छन्। यस्ता शब्दहरूलाई नेपाली व्याकरणमा अनुकरणात्मक शब्द भनिन्छ। अनुकरणात्मक शब्दहरू। अनुकरणात्मक शब्द कुनै पनि वस्तुको ध्वनि, अवस्था, नक्कल गरिएको अवस्था बुझाउने शब्दहरू अनुकरणात्मक शब्द हुन्। नेपालीमा यस्ता धेरै शब्दहरू छन्। टुसुक्क, मुसुक्क, थुचुक्क, घरल्याम गुर्लुम पर्खाल लड्यो, चिट चिट पसिना आयो, झिली मिली भएको छ बत्ती बलेर भन्दाको झिली मिली, हैन। त्यसपछि बुवासो ङ्वार ङ्वार करायो, हैन, त्यो ङ्वार ङ्वार, हैन, का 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 गर्छ हो। यस्ता शब्दहरू, यी अनुकरणात्मक शब्दहरू पनि क्रिया विशेषण वर्गभित्र पर्दछन्। यी अनुकरणात्मक शब्दहरू पनि क्रिया विशेषण हुन्। भाइ बहिनीहरू, अब क्रिया विशेषणलाई सामान्यतया हामीले यसका प्रकारहरू हेरेर यसका प्रशस्तै उदाहरणहरू पनि बुझ्न सक्छौं। किनभने जति धेरै हामीले उदाहरण बुझ्छौं, जति धेरै उदाहरणहरू हामीले हेर्न सक्छौं, त्यति नै धेरै हामीले यसलाई बुझाउन सक्छौं, बुझ्न सक्छौं। अब केही कुराहरू मैले भने, क्रियापदको विशेषता बुझाउने, त्यसैगरी विशेषणको विशेषता बुझाउने, फेरि त्यसैगरी क्रिया विशेषणकै विशेषता बुझाउने, अनि अनुकरणात्मक शब्दहरू यी चाहिँ क्रिया विशेषणको रूपमा शब्द वर्गभित्र, पद वर्गभित्र पर्दछन्। अब अन्य फेरि थुप्रै उदाहरणहरू हेरौँ। यहाँ स्लाइडमा पनि म भाइ बहिनीहरूलाई देखाउँछु। जस्तो स्थानवाचक, स्थान बुझाउने, यो चाहिँ क्रिया विशेषण शब्दहरू प्रकारहरूमा यो कुराहरू हामीले विशेष ध्यान दिनुपर्छ। जस्तो भित्र बाहिर, स्लाइडमा हेरौँ है भाइ बहिनीहरू। भित्र बाहिर, तल माथि, उँधो उँभो, अगाडि पछाडि, वारी पारी, यस्ता शब्दहरू जहाँ कहाँ, अगाडि पछाडि, यस्ता शब्दहरू यी चाहिँ स्थान बुझाउने क्रिया विशेषण हुन्। स्थान बुझाउनका लागि क्रिया विशेषणका रूपमा यिनीहरूले वाक्यमा काम गर्छन्। वाक्यमा शब्दले के को रूपमा के बनेर काम गरेको छ त्यो कुरा बुझ्दै जाने क्रममा स्थान बुझाउने स्थानवाचक शब्दहरू, यी चाहिँ क्रिया विशेषण। त्यस्तै भाइ बहिनीहरू हेर्न सक्नुहुन्छ अर्को समयवाचक, समय बुझाउने। तिमी भर्खरै यही थियौ, कति चाँडै गइसक्यौ, भर्खरै,
यस्तो समय बुझाउने, आज, भोलि, पर्सि, पोहोर, परार, बिहानै, दिउँसो, अपराह्न, हैन, यस्तो चाहिँ पहिले, यस्ता शब्दहरू, यति बेला, यतिन्जेल, कतिन्जेल, यस्ता शब्दहरू जुन समय बुझाउने रूपमा प्रयोग हुन्छन्, यी शब्दहरू क्रिया विशेषण हुन्। अघि मैले स्थान बुझाउने शब्दहरूको बारेमा कुरा गरेँ, अहिले मैले कुरा गरेँ समय बुझाउने शब्दहरू। त्यसै गरी भाइ बहिनीहरू, परिमाण बुझाउने शब्दहरू पनि क्रिया विशेषण हुन्छन्। धेरै, थोरै, अलिकति, प्रशस्तै, मनज्ञ, यति, उति, जति, बिछट्ट, हैन, बिछट्टै, चौपट्टै, ज्यादै, अझै, निकै, यस्ता शब्दहरू पनि क्रिया विशेषण हुन्छन्। अब यहाँनेरि चाहिँ विशेष हामीले के ध्यान दिनुपर्छ भने नाम र सर्वनामका विशेषता बुझाउन आउँदा यिनीहरू परिमाण बुझाउने विशेषण हुन्छन्। मैले धेरै खानेकुरा खाएँ, खानेकुरा नाम, नामको अगाडि धेरै, नामको विशेषता बुझाउन आउँदाखेरि विशेषण हुन्छ। तर अब यही धेरै, मैले धेरै खाएँ, क्रियापदको विशेषता बुझाउन आयो धेरै भने अब धेरै चाहिँ क्रिया विशेषण हुन्छ। भाइ बहिनीहरूलाई लेखेर हेरौँ। मैले बुझाउन खोजेको कुरा फेरि एकपटक जोड दिएँ। वाक्यमा त्यसको के भूमिका हुन्छ त्यसका आधारमा विद्यालयमा गएर पढिरहँदा विद्यार्थी, छात्र छात्रा, घरमा छोराछोरी, अनि कुनै ठाउँमा घुम्न जाँदा पर्यटक एउटै व्यक्ति भए जस्तै, विद्यालयमा पढाउँदा शिक्षक, घरमा कुनै छोराछोरीको बाबु, हैन, भए जस्तै एउटै व्यक्तिले फरक फरक ठाउँमा भूमिका निर्वाह गरे जस्तै शब्दहरूले पनि वाक्यमा आउँदाखेरि फरक फरक भूमिका निर्वाह गर्न सक्छन् अथवा गर्ने गर्दछन्। त्यसैले हामीले पदवर्ग पहिचान गर्दा, पदवर्ग चिन्दाखेरि वाक्यमा कसरी प्रयोग भएको छ त्यो हेर्नुपर्ने हुन्छ। मैले यही कुरालाई यहाँ लेखेर बुझाउँछु। मैले धेरै खानेकुरा खाएँ, एउटा वाक्य। उसले धेरै खायो। यहाँ दुवै ठाउँमा धेरै धेरै आएका छन्। पहिलो वाक्यमा मैले धेरै खानेकुरा खाएँ, दोस्रो वाक्यमा उसले धेरै खायो, धेरै धेरै नै आएको छ। अब यहाँ हामीले बुझ्दाखेरि चाहिँ यो माथि खानेकुरा खाएमा धेरै खानेकुरा नामको विशेषता बुझाएकाले माथिल्लो वाक्यमा धेरै, माथिल्लो वाक्यको धेरै विशेषण। उसले धेरै खायो, खायो क्रियापद, क्रियापदको विशेषता बुझाएकाले धेरै क्रिया विशेषण। त्यस्तै रीतिवाचक यसरी, बेसरी, त्यसरी, कसरी, यसो, त्यसो, उसो, जसो, सुटुक्क, टुसुक्क, हैन, यस्ता शब्दहरू पनि क्रिया विशेषण हुन्छन्। त्यसै गरी कारणवाचक भनेर, भन्न, गरेर, गर्नाले, गरेकोमा, गर्दै, यस्ता शब्दहरू यी चाहिँ कारणवाचक क्रिया विशेषण हुन्। सामान्यतया हामीले क्रिया विशेषणका प्रकार भनेर यिनै कुराहरूलाई हेर्छौँ। अब भाइ बहिनीहरू, क्रिया विशेषण शब्द पहिचानका लागि, क्रिया विशेषण शब्द चिन्हको लागि अरू पनि हामीले केही कुराहरू ध्यान पुर्यायौँ भने अझ बढी सजिलो हुन्छ। अनुकरणात्मक शब्दहरू क्रिया विशेषण, क्रियापदको विशेषता, विशेषणको विशेषता र क्रिया विशेषणको विशेषता बुझाउने शब्द पनि क्रिया विशेषण। त्यस्तै भाइ बहिनीहरूले स्लाइडमा हेर्नु होला, धातु प्लस ए र पढ्छको पढ, खान्छको खा, जान्छको जा, हिँड्छको हिँड, डुल्छको डुल, नाच्छको नाच, क्रियापदको सुरुको अवस्था धातु,
धातुमा ए र प्रत्यय लागेर बनेका शब्दहरू क्रिया विशेषण। खाएर, गएर, पढेर, हिँडेर, नाचेर, दौडेर, रोएर, कराएर, चिच्याएर, उफ्रेर, जे भने पनि यसरी बन्ने शब्दहरू धातु प्लस ए र हुँदा क्रिया विशेषण हुन्छन्। त्यस्तै धातु प्लस ई दीर्घ, खाई, पढी, लेखी, नाची, सीताले पढी, वाक्य टुङ्गियो, पढी क्रियापद, तलको अनुच्छेद पढी उत्तर देऊ, यो बेलाको पढी चाहिँ क्रिया विशेषण। पेटभरि खाई पढ्न बस, खाई क्रिया विशेषण। सीताले खाई, खाई फेरि क्रियापद। त्यसैले धातु प्लस ई खाई, पढी, लेखी, नाची, बसी क्रिया विशेषण। त्यसै गरी धातु प्लस न खान, पढ्न, बस्न, जान, लेख्न, हिँड्न, डुल्न, धातु प्लस न मलाई डुल्न मन लाग्यो, धातुको पछाडि न जोडिएर आउँदा पनि यिनीहरू क्रिया विशेषण हुन्छन्। त्यस्तै दही, तै दही, खाँदै, पढ्दै, हिँड्दै, नाच्दै, डुल्दै, उफ्राउँदै, कराउँदै, चिच्याउँदै, हैन। त्यसै गरी तादा, धातु प्लस तादा, खाँदा, जाँदा, हैन, यस्ता शब्दहरू, पढ्दा, बस्दा, यस्ता शब्दहरू यिनीहरू पनि क्रिया विशेषण हुन्छन्। त्यसैपछि भाइ बहिनीहरू धातु प्लस एकाले, धेरै बोलेकाले बुबा आमा रिसाउनु भयो, बोलेकाले, धातु प्लस एकाले, त्यस्तो हुँदा पनि क्रिया विशेषण हुन्। बोलेकाले, खेलेकाले, नाचेकाले, हाँसेकाले, रमाएकाले, उफ्रेकाले, यस्ता शब्दहरू पनि क्रिया विशेषण हुन्छन्। त्यसै गरी धातुमा इन्जेल, उन्जेल, कतिन्जेल, लेखुन्जेल, खाइन्जेल यसरी प्रयोग हुँदा यिनीहरू पनि क्रिया विशेषण हुन्छन्। भाइ बहिनीहरू तपाईहरुले यो स्लाइडमा हेरिरहनु भएको छ, धातु प्लस ए र धातु के हो मैले बुझाइसके। क्रियापदको सुरुको अवस्था धातु, पढ्छको पढ, हिँड्छको हिँड, डुल्छको डुल, यी धातुहरू हुन्। र ती धातुमा ए र प्रत्यय लाग्यो क्रिया विशेषण। खाएर, पढेर, लेखेर, नाचेर, धातु प्लस दीर्घ ई खाई, पढी, लेखी, नाची, हाँसी क्रिया विशेषण। धातु प्लस न पढ्न, लेख्न, गर्न, खान, हिँड्न, डुल्न क्रिया विशेषण। अब यस्ता त क्रियापदहरू अनुसार हामीले सयौं शब्दहरू हुने भए भाइ बहिनीहरू, हामीले कुरो बुझेपछि त जति पनि बन्ने भयो शब्दहरू। त्यसै गरी अब धातु प्लस तैदै, खाँदै, पढ्दै, बस्दै, त्यसै गरी धातु प्लस एकोमा, धातु प्लस एकाले, खाएकाले, पढेकाले, नाचेकाले, हाँसेकाले, खाएकोमा, पढेकोमा यसरी पनि हामी बुझाउन सक्छौं। धातु प्लस इन्जेल, उन्जेल, खाउन्जेल, पढुन्जेल, लेखुन्जेल यसरी पनि हामी हेर्न सक्छौं। अब भाइ बहिनीहरू सानो अनुच्छेद यहाँ आयो। भर्खरै तिमी भर्याङबाट माथि चढेर सिलिङमा गएको देखेको थिए। भर्खरै क्रिया विशेषण। माथि यो हरियो मसीले प्रयोग गरिएकाहरू क्रिया विशेषण। चढेर क्रिया विशेषण। उभो, हैन, यो चाहिँ अनुच्छेदमा हामीले मुख्य वाक्य र अनुच्छेदमा कसरी हेर्ने भन्ने कुरा म सरर पढ्छु, भाइ बहिनीहरूले यसलाई चाहिँ हरियो मसी चाहिँ क्रिया विशेषण। भर्खरै तिमी भर्याङबाट माथि चढेर सिलिङमा गएको देखेको थिए, तर तिमी त म उभो गएको छैन भन्छौ। उभो क्रिया विशेषण। यसरी कति दिनसम्म ढाँट्न सकिन्छ, ढाँट्न क्रिया विशेषण। त्यसै गरी सोचेर क्रिया विशेषण यहाँ आएको। वारिपारी, गरेर यस्ता शब्दहरू क्रिया विशेषण। भोलि, पर्सि, निपर्सि यस्ता शब्दहरू क्रिया विशेषण। सुटुक्क, मुसुक्क, टुसुक्क यस्ता शब्दहरू क्रिया विशेषण। भाइ बहिनीहरू यसरी हामी क्रिया विशेषण चिन्न र बुझ्न सक्छौं। अब भाइ बहिनीहरूले प्रशस्तै क्रिया विशेषण शब्दहरू तयार गर्नुहोस् अनि आफ्नो नजिकमा हुनुभएको शिक्षक शिक्षिकालाई देखाउनुहोस् र बढी भन्दा बढी क्रिया विशेषण शब्द पहिचान गर्नुहोस्। आजको लागि समय समाप्त भएको छ, सकिएको छ। सबै भाइ बहिनीहरूको दिन शुभ रहोस्। मलाई बिदा दिनुहोस्। नमस्कार।